प्रेम हमालज्यू तपाईँ यहाँ स्टेजमा अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। हामी आज किन यहाँ छौँ त, के को लागि यहाँ छौँ त भन्ने कुराहरूमा दुई शब्द प्रश्न पार्न चाहन्छु। जो आज यो पृथ्वीमा हुनुहुन्न, जो मरेर जानुभयो र पनि हाम्रो समाजको आकाशमा ध्रुव तारा चाहिँ जहिले अटल रहनुहुने र रहनुहुन्थ्यो। उहाँको व्यक्तित्वमा र हामीले सबैले थाहा पाएको कुरा हो र उहाँलाई हामीले बिर्सिन सक्दैनौँ र उहाँको नाम लिन म गइरहेको छु। एकचोटि जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। 1995 मा पुस 21 गते लमजुङ टाङ्ली चोकमा जन्मिएर हुर्किएका डाक्टर नेपालको पहिलो पिएचडी भूगोलमा गर्नुभएका डाक्टर हर्क गुरुङज्यूकै स्मृति तपको लागि हामी सम्पूर्ण खेलाडीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ हामी एकबद्धता भएका छौँ र उनी भूगोलविद र शहरी विकासविद, मानवशास्त्री र जनसङ्ख्याविदको साथसाथै बहुआयामिक प्रतिभाका धनी स्वर्गीय डाक्टर हर्क गुरुङज्यूको यस स्मृति कपमा भाग लिन पाउँदा हामी हर्षित भएका छौँ र धेरै खुसी पनि छौँ र हामी यसै गरी अब उहाँको सम्झना स्मृतिमा 1 मिनेट मौन धारणा गर्नेछौँ र मौन धारणाको टाइममा हामी आदरणीय खेलाडी साथीहरू र खेलप्रेमी दर्शक महानुभावहरू, हामी 1 मिनेट डाक्टर हर्क गुरुङज्यूको स्मृतिमा हामी मौन धारण गर्नेछौँ र समय अब सुरु हुनेछ। समय र साथसाथै 2020 मा जति पनि कोरोनाको प्रकोपबाट ज्यान गुमाउनु भयो र कति धेरै मान्छेहरू पीडित हुनुहुन्छ र उहाँको सम्झना स्वरूपमा पनि हामी यसका साथसाथै 1 मिनेट मौन धारण गर्नेछौँ र अब मौन धारण गर्ने कार्यक्रम समय सुरु भइसक्यो। स्टार्ट। धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब हामी आध्यात्मिक ज्ञानले के भन्छ भने आत्मा र शरीर बीचको सम्बन्ध एकदम दरिलो हुन्छ
र यसै गरी खेल र शरीरको बिचमा पनि त्यत्तिकै सम्बन्ध छ र जति खेलमा मान्छे आबद्ध हुनुहुन्छ र त्यसै गरी स्वास्थ्यमा पनि त्यति नै सुधार आउने आजसम्मको अध्ययनले देखाएको छ। त्यसकारणले पनि हामीले विभिन्न विधाहरू नरोजिकन खेलमै नै हामी डाक्टर हक्क गुरुङको स्मृति कप गर्न सकिन्छ भनेर खेललाई हामीले प्रायोरिटी दिएको हौँ। त्यसकारणले यसमा नियम उपनियमहरू हुनेछ। हामी नियम उपनियममै बाँधेर विभिन्न कामहरू गर्ने गर्छौँ र यसै गरी सम्पूर्ण साथीहरूलाई पनि आफ्नो नियममा बसेर खेलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी राष्ट्रिय गानमा प्रवेश गर्नेछौँ। राष्ट्रिय गीतमा हामी लाई सम्मान गर्दै हामी राष्ट्रिय गान बजाउन गइरहेका छौँ। स्टार्ट। Ladies and gentlemen, I would like to all of you stand up kindly in honor of our national anthem. A whole lot of MailChimp smarts. Community. धन्यवाद सम्पूर्ण खेलाडी साथीहरू र दर्शक महानुभावहरू र खेलप्रेमी दर्शक महानुभावहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामी सम्पूर्ण खेलाडीहरू र टिम क्याप्टेनहरूलाई हाम्रो गुरुङ तमु सोसाइटीका
चेलीबेटीहरू छोरीबेटीहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदारसँग ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आज रोशनी बहिनी फर्स्ट लेडीबाट खाता लगाउने काम सुरु भएको छ र यसै गरी हाम्रो गुरुङ चेलीबेटी छोरी बहिनीहरूले सम्पूर्ण खेलाडीहरूलाई हौसला स्वरूप र खेलमा नियममा बसेर खेलिदिनु हुनको साथसाथै एउटा हर्षोल्लासको वातावरण बनाउनको निमित्त खादा ओढाएर उहाँहरूलाई स्वागत गरिरहेको छ। यसको लागि सबै भोलिन्टियर भाइ बहिनीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। ताली बजाउनु होला, ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। कार्यक्रम करिब सम्पन्न हुन गइसकेको छ। मैले देखिरहेको छ हाम्रो खाता लाउने काम सम्पन्न भएको छ। यसै गरी हामी कार्यक्रममा फेरि आउनेछौँ, प्रवेश गर्नेछौँ। एकचोटि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै क्रममा हाम्रो संस्थापक अध्यक्षज्यूलाई दुई शब्द शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैजनालाई नमस्ते नमस्ते नमस्ते। स्वागत छ सबै तपाईँहरूले आज डाक्टर थारू गुरुङको मेमोरियल डे जुन सम्पन्न भइरहेको छ भव्य साथ भन्दै धेरै भूमिका नबारी अब यो भन्न चाहन्छु कि अब आजको जुन आयोजककर्ता हाम्रो तमिल सोसाइटी युएसएका अध्यक्ष विजय गुरुङ र उहाँको टिम र भलिबल कोअर्डिनेटर हाम्रो जित भाइ र साथै आजको यो प्रोग्रामलाई सफलता पार्नलाई अब आमा टोलीको पनि यहाँ भरे दौडको प्रोग्राम राखिएको छ गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद दिदी। अब म के भन्न चाहन्छु भने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्लेयरहरू सम्पूर्ण पदाधिकारीहरूलाई यही भन्न चाहन्छु कि आजको एउटा अमूल्य यो समयलाई अलिकति ध्यान गरिकन चाहिँ खेलमा अलिकति अनुशासन राखेर अलिकति शीतल दिमागले चाहिँ खेलेर गेमलाई एउटा हर्षोल्लास चाहिँ बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई भन्दै मेरो जुन सानो वक्तव्य यही टुक्राउन चाहन्छु। जय तमु, जय नेपाल। धन्यवाद दाई। हाम्रो आजको प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य दिनुभएको छ र उहाँको पनि त्यही धारणा छ सम्पूर्ण खेलाडी साथीहरूलाई धैर्यताका साथ र एउटा अनुशासित भएर खेलिदिनु हुन अनुरोध गर्नुभएको छ र साथसाथै म एउटा जानकारी पनि गराउन चाहन्छु तपाईँहरूलाई। हाम्रो करिब 2 बजे हाम्रो आमा समूहबाट
दौड प्रतियोगिता पनि हुनेछ र यसमा सम्पूर्ण खेलाडीहरू उपस्थित सम्पूर्ण महानुभावहरू दौड प्रतियोगिता हेरेर मनोरञ्जन लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामी करिब गेम स्टार्ट गर्नु गइरहेको छौँ। हाम्रो प्रमुख अतिथिज्यूलाई उद्घाटनको लागि बल दिनुहुनमा हार्दिक अनुरोध गर्दै सम्पूर्ण दर्शकवृन्द र खेलाडी साथीहरूलाई ताली बजाइदिनुहुनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो दाइ प्रमुख अतिथि तुलसी दाइ। र अब हामी विधिवत रूपमा कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हाम्रो भाइ आजको जल्दोबल्दो र संस्थाको महत्त्वपूर्ण एउटा युवा भाइलाई म माइक हस्तान्तरण गर्न गइरहेको छु। अब विक्की भाइले आजको खेललाई कन्टिन्यू दिनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद तोरण दाइ। नमस्ते सबैजनालाई। अब हामी हाम्रो आजको पहिलो गेम सुरु गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो ओपनिङ गेम हुनेछ। र ओपनिङ गेममा परेको छ हाम्रो गुरुङ समाज टिम ए वर्सेस एनएआइजी। कृपया दुवै टिमका साथीहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला। अब लगतै हाम्रो गेम सुरु हुन गइरहेको छ। पहिलो गेम गुरुङ टिम ए वर्सेस एनएआइजी। र हाम्रो भोलिन्टियर साथीहरू, हाम्रो आजको भोलिन्टियरको सुपरभाइज गर्दै हुनुहुन्छ हाम्रो सागर गुरुङ, उहाँको लागि नि जोरदार ताली। र सम्पूर्ण भोलिन्टियर साथीहरू आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी राम्रोसँग निभाइदिनु होला। नमस्ते आज हाम्रो एकदमै उहाँ हुन्छ तमु समाज युवको चाहिँ प्रेसिडेन्ट हाम्रो विजय गुरुङ। विजयजी, अब यो खेलकुदको बारेमा यो द गुरुङ तमु सोसाइटी अफ आइएनसी युएसएको चाहिँ तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ। आजको यो डाक्टर हर्क बहादुर गुरुङको चाहिँ मेमोरियल कपको चाहिँ को बारेमा चाहिँ यो यसको चाहिँ केही विशेषताहरू चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ भनिदिनुहोस् है हाम्रो यो के अरे इडी प्लेसलाई। नमस्कार सम्पूर्ण लाइभ हेरिराख्नु हाम्रो दाजुभाइ दिदीबहिनी अनि नेपाली सम्पूर्णमा नमस्ते। म विजय गुरुङ। आज हामीले चाहिँ डाक्टर हर्क बहादुर गुरुङ मेरो भलिबल टुर्नामेन्ट पहिलोचोटि न्युयोर्कमा हामीले आयोजना गर्दैछौँ। हामीले विगतको समयमा पनि हामीले हर्क बहादुर गुरुङको मेमोरीमा चाहिँ हामीले हाम्रो युवाहरूलाई चाहिँ सङ्कलन गरेर हामीले कार्यक्रम गर्दै आएका छौँ। तर हामीले पहिलोपटक हामीले डाक्टर हर्क बहादुर गुरुङको लागि चाहिँ हामीले एउटा ठुलो प्लेटफर्ममा चाहिँ कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम गर्नेको उद्देश्य भनेको चाहिँ हामीले डाक्टर हर्क बहादुर गुरुङलाई चाहिँ जनमानसमा चिनाउने, उहाँले दिएको योगदान। उहाँ चाहिँ पहिलो नेपाली पिएचडी पनि हुनुहुन्छ। उहाँले सम्पूर्ण केवल गुरुङलाई नभइकन सम्पूर्ण नेपालीको लागि एउटा गौरवपूर्ण काम गरेको छ। अब हाम्रो पहिलो गेम सुरु हुन गइरहेको छ। निरन्तर दिनको लागि र उहाँले युवाहरूले पनि यो हाम्रो यस गेममा गेमबाट पनि हाम्रो रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो दीपक रोका मगरज्यू भन्दै फेरि पनि र अर्को रेफ्री हुनुहुन्छ प्रेम हमालज्यू। कृपया रेफ्रीहरूको लागि पनि जोरदार एउटा के अरे यो तपाईँहरूको यो पहिलोचोटि हो कि यो
यो पहिले नै हुँदै आएको यो गेम हो कि पहिलोचोटि हो तपाईँहरू? हामीले चाहिँ पहिल्यैबाट हामीले विगतबाट नै डाक्टर हर्कबहादुर मेमोरीको लागि हामीले युथ कार्यक्रमहरू गरिरहेको थियो। तर हामीले सानो प्लेटफर्ममा चाहिँ हामीले सानो हलमा चाहिँ हामीले कुनै एजुकेसनल हिसाबले चाहिँ हामीले कार्यक्रम गरिरहेको थियो। तर चाहिँ डाक्टर हर्कबहादुर गुरुङ एकदमै स्पोर्ट्स प्रेमी, उहाँ चाहिँ एकदमै खेलकुदलाई माया गर्ने व्यक्तित्व नै हुनुहुन्छ। उहाँ चाहिँ आफै पनि स्पोर्ट्सलाई एकदमै लगाव गर्दै उहाँ फुटबल खेलाडी पनि हुनुहुन्थ्यो। हामी चाहिँ सकेसम्म हामी सबै स्पोर्ट्स गरौँ भन्ने हाम्रो चाहिँ चाहना थियो। तर कोभिडले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो ग्राउन्डको पर्मिट पाउन सकिएन फुटबलको। त्यही कारणले चाहिँ हामीले त्यसपालिबाट हामी भलिबलबाट स्टार्ट गरौँ र हामी प्रयास गर्छौँ अर्कोचोटि हामी योलाई चाहिँ निरन्तरण दिने चाहिँ हामी प्रयास गर्छौँ। र न केवल भलिबल, हामी सकेसम्म हामीले चाहिँ यो सम्पूर्ण गेमलाई चाहिँ इन्भल्भ गरेर एउटा डाक्टर हर्कबहादुर गुरुङ मेमोरियल क्लब बनाउने हाम्रो चाहिँ एउटा हाम्रो ठुलो अभियान पनि छ। फेरि पनि बिदा चाहन्छु। धन्यवाद। पहिलो गेम हुँदैछ एनवाईसी भर्सेस एनवाईजीएससी टिम बी। कृपया सम्पूर्ण खेलाडीहरू तम तयार भएर बसिदिनु होला। NYGSC 1, NAIG 0. NYGSC 2, NAIG 0. Rambo placing, NAIG 1, NYGSC 2. NAIG 2, NYGSC 2. NYGSC 3, NAIG 2. Three all. राम्रो प्रहार टिम NYGSC बाट NYGSC 4 NAIG 3. राम्रो प्रहार NAIG बाट र स्कोर रहेको छ 4 all.
NAIG 5, NYGSC 4. Out ball, the score रहेको छ 5-all. राम्रो प्रहार NAIG बाट, स्कोर रहेको छ 6. NAIG 6, NYGSC 5. NAIG 7, NYGSC 5. NYGSC 6, NAIG 7. राम्रो shot NAIG बाट, स्कोर रहेको छ NAIG 8, NYGSC 6. ठिक छ केही भएन NYGSC 7, NAIG 8. स्कोर रहेको छ 8-8. NAIG 9, NYGSC 8. Nine all. NYGSC 10, NAIG 10, 10 all. NYGSC 11, NAIG 10. NYGSC 12, NAIG 10.
NAIG 11, NYGSC 12. राम्रो प्रहार NYGSC बाट NYGSC 13, NAIG 11. राम्रो प्रहार NAIG का खिलाडीबाट NAIG 12, NYGSC 13. NYGSC 14, NAIG 12, 14, 12. NAIG 13, NYGSC 14, 13, 14. NYGSC 15, NAIG 13, 15, 13. राम्रो शट NAIG का खेलाडीबाट स्कोर रहेको छ NAIG 14, NYGSC 15, 14, 15. NYGSC 16, NAIG 14, 16, 14. NYGSC 17, NAIG 14, 17, 14. NAIG 15, NYGSC 17, 15, 17. NYGSC 18, NAIG 15, 18, 15. NYGSC 19, NAIG 15, 19, 15. राम्रो शट NAIG बाट NAIG 16, NYGSC 19, 16, 19. NYGSC 20, NAIG 16, 20, 16. NYGSC 21, NAIG 16, 21, 16. NAIG 17, NYGSC 21, 17, 21. NAIG 18, NYGSC
21. 18-21. NAIG 19, NYGSC 21. 19-21. NYGSC 22, NAIG 19. 22-19. Number shot, NYGSC बाट NYGSC 23, NAIG 19. 23-19. Oh. NAIG 20, NYGSC 23. 20-23. NYGSC 24, NAIG 20. 24-20. NAIG 21, NYGSC 24. 21-24. NYGSC 24.